Joining a gym has been one of the smartest decisions I have ever made. Since early 2019 मा जब मैले जिम जान स्टार्ट गरेको थिएँ, I was barely 60 kilo, skinny little boy. जिमको बारेमा चाहिँ नलेजहरु केही थाहा थिएन मलाई. मेरो साथीहरुले मेरो मेम्बरशिप लिएर म जिम जान थालेको. अनि here I am. I have improved myself in every aspect, physically, mentally, emotionally. I'm now much more stronger, healthier, with beautiful physique to match. And यदि तपाईहरुले कहिले म जिम जान्छु, म मेरो हेल्थलाई डेभलप गर्छु, मेरो ओभरअल लाइफस्टाइललाई डेभलप गर्छु भनेर सोच्नु भएको छ, म भोलिदेखि पर्सिदेखि जिम जान्छु भनेर सोच्नु भएको छ भने this video is free. Ladies and gentlemen, let's dive in and get started. So before I start this video, म एउटा myth क्लियर गरिदिन्छु हैन. सो जिम जानु भनेको कतिले इभन मैले पनि त्यही सोच्थे के जिम जानु भनेको ठुलो बडी बनाउनु, एकदमै बल्की हुनु हो, अनि ओबिजहरुले मात्र जिम जानुपर्छ, वेट घटाउनलाई जिम जानुपर्छ भनेर सोचिरा हुन्छ हैन. तर यो चाहिँ एकदमै रङ हो हैन, एकदमै ठुलो मिथ हो. सो जिम जान भनेको चाहिँ हामीले हाम्रो ओभरअल लाइफस्टाइल, ओभरअल हेल्थलाई डेभलप गर्नु, हामी फिजिकली, मेन्टली, इमोसनली स्ट्रङ, हेल्दी, ह्याप्पी हुनलाई जिम जानु हो हैन. सो या लेट्स स्टार्ट दिस भिडियो. नम्बर 1 मा छ प्रिपेयर योरसेल्फ फर सक्सेस. लेडिज एन्ड जेन्टलमेन, लाइक great Abraham Lincoln said, if you give me 6 hours to chop down tree, I'll take first 4 hours sharpening my axe. So यो केसमा चाहिँ तपाईको एक्स भनेको तपाईको जिमको इक्विपमेन्ट्सहरु. फर एक्जाम्पल जिम ड्रेस. कतिले भन्छन् म जिन्स प्यान्टमै जिम हान्छु भन्छन्. नो, बाय अ जिम ड्रेस, वाटर बोतल, ब्याग, इफ यु निड परफ्युम्स, बाय अ परफ्युम. अनि त्यसपछि नलेज कलेक्ट गर्नुस्, इन्फर्मेसनहरु कलेक्ट गर्नुस्, युट्युब हेर्नुस्, गुगल हेर्नुस्, कुन दिन कुन एक्सरसाइज गर्ने, विकमा कति दिन जिम जाने, तपाईको बडी टाइप के छ, वेट मेजर गर्नु, गोल के, मलाई बडी वेट गेन गर्नु छ, कति मसल गेन गर्नु छ, कति वेट लस गर्नु छ भनेर आफुलाई एकदमै साफ बनाउनु. बीलाई एकदमै पहिलेदेखि जिम जाने फिटनेस फ्रिक जस्तो देखाउनुस् आफुलाई. त्यही अनुसारले ड्रेस गर्नुस्, त्यही अनुसारले आफुलाई क्यारी गर्नुस्. किनभने हाम्रो ह्याबिट्सहरु चाहिँ फुल्ली डिपेन्डेन्ट हाम्रो इन्भाइरोमेन्टमा हुन्छ. हाम्रो इन्भाइरोमेन्ट जस्तो हुन्छ, हाम्रो ह्याबिट्सहरु त्यस्तै भइरहेको हुन्छ. फर एक्जाम्पल तपाईलाई रेस्टरुम जान मन लागिरहेछ, तर रेस्टरुम देख्नु भएन यताउति भनेपछि यु क्यान होल्ड द्याट. तर अगाडि रेस्टरुम देख्यो भने तपाईलाई जान मन लाग्छ. सो जिमको ह्याबिट पनि त्यही हो. इफ यु क्रिएट इन्भाइरोमेन्ट, जिम जाने, जिम फ्रिक्सको वाला इन्भाइरोमेन्ट क्रिएट गर्नुभयो, त्यही अनुसारले ड्रेस गर्नुभयो, त्यही अनुसारले आफुलाई क्यारी गर्नुभयो भने यु विल स्टार्ट अ भेरी गुड ह्याबिट अफ गोइङ जिम. नम्बर 2 मा छ स्टार्ट स्लो. लेडिज एन्ड जेन्टलमेन, इफ यु स्टार्ट स्लो यु लास्ट लङ. यु नो द्याट. मालूम है तेरे बाप को मत सिखा चल. Sorry kids. So as a human nature, we seek for quick and instant reward, like eating chocolate, junk food हरु मिठो मानी खाइरा हुन्छ नि त. टिभी हेर्यो भने हामीले घण्टौं, hours and hours टिभी हेरेर स्पेन्ड गर्न सकिन्छ नि त, केही नमानिकन. फर एक्जाम्पल टिकटक्स अहिले अति नै पपुलर छ हैन. hours and hours टिकटक स्क्रल गरेर बस्न सकिन्छ नि, किनभने टिकटकले एभ्री सेकेन्ड, एभ्री मिनेट्समा हामीलाई रिवार्ड्स दिइरहेको हुन्छ. हामीले चाहेको जस्तो टिकटक्स भेटिरहेको हुन्छ. हाम्रो डोपामिन एभ्री सेकेन्ड स्पाइक गरिरहेको. सो यो चाहिँ सबै ब्याड ह्याबिट्सहरुले हामीलाई इन्स्ट्यान्ट रिवार्ड्स दिने भएकाले सो गुड ह्याबिट्स गर्ने बेला हामीलाई एकदमै गाह्रो, किनभने गुड ह्याबिट्सहरुले रिवार्ड्स एकदमै ढिलो दिन्छ. जिम गएर 4-5 इयर्समा हामीले रिवार्ड्स पाइरहेको हुन्छ हैन. ढिलो रिवार्ड्स आउने भएर हामी फ्रस्ट्रेट हुन्छ धेरै कुराहरुमा हैन. सो त्यही भएर फर्स्ट 3-4 weeks चाहिँ जिम चाहिँ जस्ट दिनमा 10 मिनेटको लागि मात्र जिम जानुस्. जस्ट गो फर 10 minutes. सेट टाइमर 10 मिनेटको जानुस्. एउटा जानेको एक्सरसाइज गर्नुस्, दुईटा गर्छ भने दुईटा गर्नुस्. 10 मिनेट ट्रेडमिलमा कुदेर आउँदैन. जस्ट गो फर 10 minutes दिनमा. बिस्तारै यु रियलाइज आई निड टु स्टे लङ्गर भनेर रियलाइज गर्नुहुन्छ. त्यसपछि तपाईँ आवर्स एन्ड आवर्स जिममा स्पेन्ड गर्न सक्नुहुन्छ. नम्बर 3 मा छ रिप्लेस एन्ड स्ट्याक योर ह्याबिट. लेडिज एन्ड जेन्टलमेन, प्लान अहेड बाई रिप्लेसिङ एक्टिभिटिज द्याट कन्ज्युम योर टाइम. हामी धेरैले फ्री हुने बेला टिभी हेर्छौँ या नेटफ्लिक्स, युट्युब हेर्छौँ होइन. एन्ड अलमोस्ट एभ्री वान अफ अस युजेस सोसियल मिडिया. सो यो बेला चाहिँ ट्राई टु रिप्लेस दिस ह्याबिट विथ जिम ह्याबिट होइन. यदि तपाईँहरू फ्री हुनुभयो, टिभी देख्नु भयो भने जस्ट रियलाइज आई निड टु गो जिम. 10 मिनेटको लागि भयो नि जिम जानु. टिकटक चलाउँदै हुनुहुन्छ या कुनै सोसियल मिडियामा हुनुहुन्छ भने चाहिँ जस्ट थिङ्क आई निड टु गो जिम. म जिम जानु छ. 10 मिनेटलाई भयो नि, चाहे 20 मिनेटलाई, चाहे 1 आवरलाई भयो नि, आई निड टु गो जिम भनेर जिम जान थाल्नु. सो एउटा स्टडीले चाहिँ के प्रुभ गरेको छ भने चाहिँ यदि तपाईहरुले आफ्नो लाइफबाट ब्याड ह्याबिटलाई एलिमिनेट गर्नु छ भने चाहिँ रिप्लेस विथ गुड ह्याबिट. सो ब्याड ह्याबिट्स गर्ने मौका पाउनुहुन्न. तपाईहरुले बिस्तारै
बिस्तारै त्यो ब्याड ह्याबिट्सलाई बिर्सेर गुड ह्याबिट्सको तपाईहरुलाई बानी बस्छ। अर्को कुरा चाहिँ मेक स्योर यु स्ट्याक योर जिम टाइम विथ योर ह्याबिट्स। लाइक तपाई काम गरेपछि जिम जान्छ अर बिहान म ब्रेकफास्ट खाएपछि म जिम जान्छु भनेर हिजो नै सोचेर राख्नु, किनभने हाम्रो बडीले चाहिँ एउटा रिमाइन्डरको काम गरेर हुन्छ। फर एक्जाम्पल अहिले हामीलाई बिहान उठेर ब्रस गर्नुपर्छ भनेर रिमाइन्ड गर्नु पर्दैन नि त, स्ट्रेट अवे हाम्रो गरेर फर्स्ट हाम्रो ब्रसमा हात हुन्छ नि त। त्यसरी नै ह्याबिट्सहरू फर्म हुनलाई चाहिँ एउटा स्ट्याक गर्नुपर्छ। कुनै पनि ह्याबिट्स हाम्रो नर्मल ह्याबिट्सको अगाडि राखेर स्ट्याक गर्नु, बिस्तारै बिस्तारै तपाईँको ह्याबिट्स बस्दै जान्छ। त्यसपछि यु डोन्ट ह्याभ टु रिमाइन्ड योरसेल्फ, अटोमेटिकली लाइक यु ब्रस योर टिथ त्यसरी नै जिम जान थाल्नुहुन्छ। सो नम्बर 4 मा छ रिवार्ड योरसेल्फ। लेडिज एन्ड जेन्टलमेन, रिवार्डिङ योरसेल्फ इज ग्रेट वे टु स्टे मोटिभेटेड। लाइक आई हेभ सेड बिफोर हैन, हाम्रो ह्युमन नेचरले चाहिँ एकदमै छिटो क्विक रिवार्ड्सहरू खोजिरहेको हुन्छ। त्यही भएर एभ्रीडे जिम गएपछि आफूलाई एक्चुअली मजाले हेर्नुहोस्, ओके सी द चेन्जेसहरू हैन, आफूले फिजिकली मेन्टली कस्तो चेन्ज भइरहेको छ एनालाइज गर्नुहोस्, आफूलाई भन्नुहोस् ओके आई डिड गुड जब। इन्स्टेड अफ टिकटक स्क्रोल गर्नुको सट्टा म जिम गएँ, ओके वाउ। नेटफ्लिक्स हेर्नुभन्दा म जिम गएँ, सुत्नुभन्दा म जिम गएँ, आई मेड इट भनेर आफूलाई रिवार्ड गर्नुहोस्। अनि त्यसपछि यु क्यान कुक ब्युटिफुल हेल्दी मिल फर योरसेल्फ हैन। आफूलाई रिवार्ड गर्यो भने ह्याप्पी फिल हुन्छ। त्यसपछि अर्को दिनदेखि जिम जाने हाम्रो ह्याबिट्स बस्दै जान्छ त्यसरी नै। सो रिवार्ड योरसेल्फ। तपाईहरुले जिमको ह्याबिट्स या तपाईहरुको जिमको एउटा लाइफस्टाइल क्रिएट गर्नु छ भने डोन्ट फर्गेट टु प्रिपेयर फर सक्सेस। स्टार्ट स्लो, रिवार्ड योरसेल्फ अनि रिप्लेस स्ट्याक गर्नुस् आफ्नो ह्याबिट्सहरु हैन। सो विथ दिस कमिटमेन्ट एन्ड डेडिकेसन आई एम प्रिटी स्योर यु विल अचिभ योर जिम गोल्स, फिटनेस गोल्स हैन, अनि यु विल ह्याभ अमेजिङ लाइफस्टाइल। कीप पुशिङ योरसेल्फ, कीप वर्किङ अन योर ह्याबिट्स एन्ड स्टे मोटिभेटेड। आई विल सी यु इन नेक्स्ट भिडियो। बाइ बाइ।